एउटा न एउटा चीज हामी पाउँछौँ, त्यो पाउने चीज भनेको समानुपातिक अब हाम्रो पार्टी केन्द्रले छुटाउँदैन भन्ने कुरामा मलाई विश्वास छ, मैले उठाइरहेको छु। तपाईँहरूले समानुपातिक प्रदेश वा सङ्घमा एउटा दिनुभएको भए हामी तिनटै सिट जित्थ्यौँ, तपाईँहरूले एउटा पनि समानुपातिक दिनु भएन र पनि यो परिणाम निकाल्यौँ। तपाईँहरूले यो भुल नगर्नुहोला, केन्द्रमा हामीले हाम्रो अब्जेक्सन यसरी राखेका छौँ। त्यसैले भावी दिनहरूमा प्रगति भनेको समानुपातिकमा पनि हाम्रो पहुँच केही न केही पुग्ला कि भन्ने आशंका आशा मलाई छ। अर्को कुरो, पार्टीको केन्द्रीय सदस्य मलाई बनाउनु हो, भविष्यमा एकजना केन्द्रीय सदस्य योमाथि थपेर कति सकिन्छ त्यो बनाउने कुरामा पनि हामी लाग्नुपर्छ। र छोटो रूपमा चर्चा गर्दाखेरि सोलुखुम्बु जिल्लामा अहिले हामी चुनाव जितिसकेपछि अपेक्षा आकाङ्क्षा थुप्रो छ, विकास निर्माणको चाङहरू धेरै छन्, सडकको सन्दर्भमा, कुल पुलिसको सन्दर्भमा, अन्य कुरा थुप्रै विषयमा, खानेपानी होस् अरू होस् थुप्रै कुरामा। तर हाम्रो प्रत्यक्ष हाम्रो केन्द्र सरकारमा हाम्रो पहुँच नभए पनि प्रदेश सरकारमा छ, त्यसैले प्रदेश सरकारमा हाम्रो जिल्लाले मन्त्री पाउनु भनेको पनि सोलुखुम्बु जिल्लाको पार्टीले निर्वाचनको परिणाम निकाल्न सफल भएको कारणले त्यो पुरस्कार स्वरूप हामीलाई दिएको छ, त्यो हामीलाई दिएको हो। हाम्रो जिल्लालाई तपाईँ हामीलाई सम्मान गरेको हो, यसो भएको हुनाले त्यहाँ प्रदेश सरकारबाट बजेटहरू पाउने कुरा हाम्रो निकै सम्भावना अलिक बढी छ। नेपालमा रान्तिमा मैले अलिकति पार्टी प्रवेशलाई नै जोड दिएँ, ठिक गर्नुभएको छ तपाईँहरूले। एक समय नेपाली काङ्ग्रेस दुईवटा थियो, एउटा नेपाली काङ्ग्रेस एउटै झन्डा बोकेको, अर्को नेपाली काङ्ग्रेस बिपी भनेर थियो, एउटै झन्डा बोकेको। तर त्यो नेपाली काङ्ग्रेस बिपी अस्तित्वमा छैन, नेकपा एमालेको नाम भए पनि, माओवादी केन्द्रको नाम, अरू कम्युनिस्ट पार्टीको नाम भए पनि हसिया हतौडा हो। मार्क्स र लेनिनलाई जसले चाहिँ मान्छ, त्यस्ता पार्टीहरू एउटा जङ्गलमा दुईवटा बाघ राजा भएर बस्न सक्दैन भने जस्तै। अब यो मुलुकमा कि एमाले सकिने हो कि अन्य पार्टी सकिने, अन्य कम्युनिस्ट पार्टी सकिने, माओवादी सकिन्छ वा अरू कम्युनिस्ट पार्टी सकिन्छ, तपाईँलाई नै मैले छोड्दिएँ। यो मुलुकमा काङ्ग्रेस दुईवटा भएर एउटा मात्रै काङ्ग्रेस अस्तित्वमा अहिले छ, अर्को काङ्ग्रेस समाप्त भए जस्तै कम्युनिस्ट पार्टी लामो समय यो अस्तित्वमा बस्न सक्दैन। ल भन्नुहोस्, अब तपाईँहरूले आफूले मूल्याङ्कन गर्नुहोस्, यो मुलुकमा कुन कम्युनिस्ट पार्टी भोलि लामो समयसम्म भविष्यमा सशक्त भएर एउटा कम्युनिस्ट पार्टी रहन्छ, त्यो रहला, त्यो तपाईँलाई नै मूल्याङ्कन गर्न मैले छोड्दिएँ। यसो भएको हुनाले विकास निर्माणको भुइँया थुलुङ दुधकोसीको अलिकति चर्चा गर्न चाहे, त्यहाँ प्राविधिक शिक्षालय आएको छ, त्यो प्राविधिक शिक्षालय त्यो बेला एमाले र माओवादी एकीकरण भएको थियो, प्रदेश सरकार अन्तर्गत एउटा प्राविधिक शिक्षालय जिल्लालाई दिने थियो, त्यो जिल्लालाई मुगली भनेको सबैभन्दा जिल्लाभरिको सेन्टर हो भनेर हामी सबैले त्यसलाई स्वीकृति दिएर हामीले त्यसलाई ठिक छ भनेको कारणले प्रदेश सरकारले त्यो प्राविधिक शिक्षालय दिएन। त्यसो भएको हुनाले त्यो हाम्रो सबैको साझा प्रयत्न हो, पार्टी पनि एउटा भएको थियो, सेन्टरको हिसाबले अलि सेन्टर पनि थुलुङ दुधकसी पर्ने भएकोले त्यो प्राविधिक शिक्षालय भएको हो, यो कुरो हाम्रो स्तरले बुझ्न जरुरी छ। अब विकास निर्माणको कुरा एकदम धेरै गऱ्यौँ भनेर साथीहरू भन्नुहुन्छ, कति भयो के भयो तपाईँलाई थाहा छ, मापे दुधकोसी र खुम्बुले दुधकोसी जस्तो ठाउँमा मोटरेबल पुल बनाउन सक्दा, अर्को मापेले मान्नेहरू सहितको प्रयत्नमा अर्को रनेमबाट वाकु जाने पनि पुल दुधकोसीमा बनाउन सक्दा, एउटा पुल थुलुङ दुधकोसीले दुधकोसीमा किन हाल्न सकेन। त्यसैले हल्ला र हुइयाँको रान्ति त्यहाँका साथीहरू गर्दैछ,
भन्नुहुन्छ होला उहाँहरूले चुर्पु घाटको पुल पार्यौँ भनेर, होइन, चुर्पु घाटको पुल हाम्रो प्रयत्नमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडा हुँदाखेरि नै हामीले बजेट पार्यौँ, त्यो बजेट पर्यो, परेको कारणले र प्रदेशका हाम्रो मान्यहरूले प्रयत्न गरेको कारण त्यो पुल पऱ्यो। त्यो पुललाई पूर्व माननीय बलबाजीले सार्नु खोज्दाखेरि नेचाको मान्छेले उहाँलाई आक्रमण पनि गर्यो। त्यसैले ती पुलहरू हाम्रा छुट्ट प्रयत्न पहलबाट भएको भनेपछि मापे दुधकोसीले खुम्बुसँग मिलेर एउटा पुल बनायो, अर्को सिङ्गल मान्यहरूको बजेटसहित बनायो, दुधकोसीमा थुलुम दुधकोसीले एउटा पुल हाल्न नसक्नु विकास हो कि होइन, धेरै गर्यो कि गरेन। त्यसैले गाउँपालिकाहरूको विकासमा म त देख्छु जति हुनुपर्ने बजेटको आधारमा थुलुङ दुधकोसीमा कम भएको छ। पारदर्शी भयो कि भएन त्यो तपाईँहरूले हेर्नुहोस्, त्यसलाई मैले धेरै यो विषयमा टिप्पणी गर्न मैले चाहिँ। अर्को कुरो, राष्ट्र र राष्ट्रियताको जग एमालेसँग छ, त्यही भएको कारणले पाँच दल होइन, ठाउँ विशेष अनुसार छ दल सात दल मिल्दाखेरि पनि एमाले यो देशको दोस्रो भयो, झिनो अन्तरले दोस्रो हो। एक्लै लड्दा त दुनियाँ छक्क परिहाल्छ नि, सिङ्गल सिङ्गल लड्ने हो नि त एमालेलाई त कसैले के गर्नु नसक्ने रहेछ भन्ने देखियो। त्यसैले एमालेको जग भनेको राष्ट्र र राष्ट्रियता, विकास र समृद्धि, चाहे चाहिँ सामाजिक उत्तरदायित्वको विषयमा होस्, चाहे विकास निर्माणको होस्, चाहे नयाँ नयाँ विकास निर्माणको कुराहरू, टनेल मार्गको कुरा, चाइनासँग नेपाललाई एउटा यातायातको पहुँच जोड्ने कुरा, इन्डियासँग रेल मार्गको कुरा, सबै कुरा एमालेको भिजन सबभन्दा अब्बल भएको कारणले जनताले यत्रो घेराबन्दीको बिचमा पनि दोस्रो बनाएको छ। त्यसैले हाम्रो पार्टी हिज मनमोहन अधिकारीको सरकारको नेतृत्वदेखि आज आएर प्रष्ट नेपालको राजनीतिमा राष्ट्र र राष्ट्रियता, जनजीविका, विकास निर्माणको कुरामा अब्बल यो पार्टी नै हो भन्ने कुरा नेपाली जनताले ठहर गरेको छ। त्यो मानेमा हामी निराशा हुनुहुन्न, हामी कसरी साङ्गठनिक रूपले अगाडि बढ्ने भन्ने कुरा सोच्छौँ। अर्को एउटा मात्रै कुरा भन्न चाहे, विकास र बजेटहरू अहिले हामी मान्ने हुने बित्तिकै हरेर अब आउला ल्याउला ल्याउनु पर्छ भन्ने आशा छ। हामीलाई पनि धेरै बजेट पार्नु पाइयो, योजना लान पाइयो भने त्यसको शिलान्यास, त्यसको उद्घाटन, त्यसको सम्पन्न गर्दाखेरि त्यो सबैभन्दा बढी सम्भवतः सोनामजी, मलाई र बुद्धिजी, हामीलाई हुन्छ त्यसको आनन्द। तर नेपालको सरकारको, हाम्रो सरकारको परिवेश भनेको कस्तो छ, एउटाको अर्थ मन्त्रालय, एउटाको सडक शहरी विकास, एउटाको खानेपानी, एउटाको के मन्त्रालय के मन्त्रालय, कोही कोही मन्त्रीहरू जिन्दगीमा मन्त्री हुन्छु भन्ने त के सांसद हुन्छु भनेर नै कल्पना गरेको थिएन होला, मन्त्री भएको छ। तालमेल जति सहज ढङ्गले हुनुपर्ने त्यो कठिन छ। म यो मानेमा हामी सांसद भएर पनि चाहेको जस्तो, यो सालको बजेट त चाहेको जस्तो आउँदैन तपाईँहरूले चाहिँ, किनभने अस्ति माघभित्रमा नै सबै चाहिँ बजेटहरू तलबाट प्रक्रिया पुरा भएर प्रदेश, क्षेत्र, विभाग सबै कुरो ठाउँबाट आइसकेको हुँदो रहेछ। आउँदो सालको बजेटमा हाम्रो अधिकतम प्रयत्न हुन्छ, तर पनि यो सालको बजेटमा नै हामी अहिले भर्खरै पनि हामी संसदमा रहँदा बस्दा हिँड्दा डुल्दा कसरी बजेट धेर पार्ने होला भन्ने कुरामा हामी मानेर हाम्रो छलफल भइरहेछ प्रदेश सरकारमा। तर पनि हाम्रो प्रदेश सरकार क्याबिनेटमा नै मन्त्री नै हाम्रो जिल्लाको पनि भएकोले केही न केही प्रदेश सरकारबाट बजेटहरू बढी पर्छ। हाम्रो प्रयत्न पहलबाट पाँच वर्षभित्र प्रदेश र केन्द्रको बजेट गरेर केही न केही न्यूनतम, तर हरेर सबै कुरा हुने भन्ने चाहिँ अहिले एक त आर्थिक मन्दीको परिस्थिति,
तपाईले सुन्नु भएको छ अर्थ मन्त्रालयले अहिले गोष्ठीहरू ट्रेनिङहरू चाहिँ फजुल खर्च सबै कटाउँदै लगेको छ हिजोको गठबन्धनको सरकार जो शेरबहादुर देउवाको नेतृत्वको सरकारले आर्थिक हिसाबले सबै कुरा देश डामाडोलको परिस्थितिमा पुर्याइसकेको कारणले देशको आर्थिक सूचक सूचाङ्क जुन ढङ्गले प्लस भएर वृद्धि भएर जानुपर्ने त्यो कम घटेको छ तर पनि अहिले केही सङ्केतहरू नयाँ सरकार आएपछि यो गठबन्धनको सरकार आएपछि अलिक आर्थिक हिसाबले अलिक राम्रो सङ्केतहरू देखा परेको छ यसो भएको हुनाले हामी आशा गरौँ यसो भन्दा यो भ्रम नहोस् यो गठबन्धनसँग हाम्रो केन्द्रीय सदस्य हाम्रो माननीयहरू सन्तुष्ट हुनु नै के हो भनेर नसोच्नु होला यो गठबन्धनको विकल्प छैन यो गठबन्धनको विकल्प छैन मैले अस्ति भर्खरै टेलिभिजनमा पनि लाइभ इन्टरभ्यू दिएको छु त्यहाँ पनि मैले बोलेको छु गठबन्धनको विकल्प छैन राष्ट्रपतिको निर्वाचन हिजोको भद्र सहमति अनुसार एमालेको नै हुन्छ एमालेको नै निर्वाचित हुन्छ यदि त्यसमा बैमान कुनै दलले गरेछ भने नेकपा एमाले यो धरतीमा सधैँ टिकेर रहेर जनताको स्तरमा स्थापित पार्टी भएकोले एमालेसँग त्यति सजिलो एमालेलाई त्यति सजिलो धोका दिएर कोही राजनीतिक दलले जान्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन यसो भएको हुनाले गठबन्धन यो सरकार परिस्थिति देशको निर्वाचनको परिणाम यही हो त्यसैले यही ढङ्गले नै यो गठबन्धन अगाडि बढ्छ र यो गठबन्धन हामी सफल गर्ने क्रममा नै अगाडि बढ्नेछौँ र अन्तमा पार्टी प्रवेश गरेर जो भोपाल सिंहजी प्रवेश गर्नुभयो लगायत अन्य साथीहरू देवचन्द्रजी लगायतका युवाहरू यस्ता सशक्त युवाहरू अहिलेका भर्खर आउनुभएका युवा साथीहरू अन्य साथीहरू धेरै आइराख्नु भएको छ तपाईँहरूलाई फेरि धेरै धेरै स्वागत धन्यवाद दिँदै र राजनीतिक भविष्य एमालेमै छ अहिले हामीले जो पदासीन गरेको पद ठाउँहरू भोलि कुनै बेला केन्द्रीय सदस्य प्रदेश कमिटीको सदस्य आवश्यक पर्दा भोलि माननीय मन्त्री सबै ठाउँहरू भोलि हामीले पार्टीलाई सशक्त बलियो बनाएर त्यो ठाउँमा पनि हामी पुग्छौँ भन्ने तपाईँले अभिजाल आशा राख्नुहोस् हाम्रो पनि हामीले पार्टीलाई सशक्त बनाएर जिताएर गइसकेपछि कुनै दिन त्यो अवसर आउँछ नेतृत्व गर्नुपर्छ भनेर तपाईँले सोच्नुहोस् र पार्टीलाई सशक्त बनाएर अगाडि जानको विकल्प छैन यो कुरामा सशक्त सबै साथीहरू लाग्नुहुनेछ र अन्तमा गाउँ कमिटीका अध्यक्ष लगायत तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै मैले आफ्ना छोटो बनाई टुङ्ग्याएँ